सो आजको यो लेक्चर 3 मा चाहिँ हामी थर्ड सेमको एप्लाइड मेकानिक्स पढ्नेछौँ हैन। आजको यो चाहिँ लेक्चर थर्ड भनेको हाम्रो चाहिँ सेकेन्ड च्याप्टर हो। योभन्दा अगाडि चाहिँ लेक्चर 1 र लेक्चर 2 मा चाहिँ हामी च्याप्टर 1 चाहिँ हामी सकाइदियो हैन, जुन इन्ट्रोडक्सन पार्ट थियो हैन। सो अब चाहिँ हामी च्याप्टर 2 भनेको हाम्रो फोर्स दिएको छ हैन। सो हामी च्याप्टर 2 फोर्स हेर्नेछौँ। अब यसमा भनेपछि हामी के पढ्नेछौँ भन्दाखेरि यहाँ चाहिँ हामी पहिला चाहिँ फोर्सको चाहिँ हामी डिफिनिसन हेर्छौँ हैन। फोर्स चाहिँ केलाई भन्ने हैन, त्यसको चाहिँ हामी पहिला फोर्सको बारेमा हेर्छौँ। त्यसपछि चाहिँ क्यारेक्टरिस्टिक्स अफ फोर्स हेर्छौँ हैन। त्यसपछि हामी चाहिँ यहाँ चाहिँ हाम्रो क्लासिफिकेसन अफ फोर्स दिएको छ हैन, जुन यहाँ 4वटा चाहिँ अहिले दिएको छ हैन। 4वटा मात्र हामीले चाहिँ यसले पढ्नुपर्छ हैन। सो त्यसैगरी चाहिँ फोर्सको सिस्टम दिएको छ हैन। त्यसैगरी चाहिँ यसमा फोर्सको चाहिँ यहाँ डायग्राम पनि दिएको छ। अब डायग्रामको हामी एक एक गरी चाहिँ हामी पुरैको चाहिँ हामी पुरै चाहिँ डिटेल यहाँ हेर्नेछौँ हैन। त्यसपछि हाम्रो चाहिँ इक्विलिब्रियम एन्ड रिजल्टान्ट पनि हामी पढ्नेछौँ हैन। त्यसपछि हाम्रो चाहिँ इक्विभ्यालेन्ट केलाई भन्ने त्यो पनि हामी हेर्नेछौँ। त्यसपछि कम्पोजिसन कसरी लिने, के हो कम्पोजिसन हैन। त्यसैगरी रिजोल्युसन यति हामी चाहिँ पढ्नेछौँ र लास्टमा हाम्रो चाहिँ प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी दिएको छ हैन। भनेपछि यो चाहिँ हामी पछि पुरै राम्ररी डिस्क्राइब गर्नेछौँ हैन। सो हामी चाहिँ सुरुदेखि स्टार्ट गर्नेछौँ। सो हाम्रो चाहिँ फर्स्टमा हाम्रो चाहिँ दिएको छ चाहिँ फोर्सको डिफिनिसन। फोर्स केलाई भन्ने भन्दाखेरि म एउटा चाहिँ सर्टकरीमा चाहिँ यहाँ म भन्न चाहन्छु हैन। अब फोर्स भन्दाखेरि चाहिँ घसेट्ने वा धकेल्ने चाहिँ चेष्टालाई नै चाहिँ हामी फोर्स भन्ने गर्छौँ हैन। अब फोर्सको चाहिँ फोर्स चाहिँ हामी यसो बुझ्दाखेरि सपोज कुनै पनि वालमा चाहिँ हामी यसले धक्का दियो हैन, पुस गर्यो भने त्यसमा वालमा चाहिँ कुनै भेलोसिटी आउँदैन, त्यसमा कुनै चेन्जेस आउँदैन हैन। तर पनि त्यसमा फोर्स लागेको छ हामी बुझ्न सक्छौँ हैन। त्यो फोर्सले चाहिँ भेलोसिटी नै आउँछ, त्यसमा कुनै चेन्जेस हुन्छ भन्ने छैन के। यदि हामी त्यसमा फोर्स लगायौँ तर त्यो फोर्स त्यसलाई चाहिँ भेलोसिटीमा ल्याउने अथवा त्यसमा कुनै चेन्ज ल्याउने चाहिँ इनफ छैन भने त्यसमा फोर्स लागेको छ हामी बुझ्न सक्छौँ। तर त्यो चाहिँ त्यसमा कुनै चेन्जेस आएको छैन त्यो पनि हामी बुझ्न सक्छौँ। भनेपछि फोर्स लगाउँदाखेरि मोसनमै आउँछ भन्ने छैन, तर त्यसमा फोर्स लागेको छ हामी बुझ्न सक्छौँ। अब चाहिँ हामी यसको चाहिँ पुरै चाहिँ यहाँ हामी पढेर चाहिँ हामी डिस्क्राइब गर्नेछौँ हैन। सो यहाँ चाहिँ म पढ्न गइरहेको छु। यहाँ चाहिँ हाम्रो दिएको छ फोर्स क्यान बी डिफाइन एज पुस और पुल फर अन्डरस्ट्यान्डिङ। भनेपछि धकेल्ने वा घसेट्नेलाई चाहिँ हामी साधारण भाषामा चाहिँ फोर्स भन्न सक्छौँ हैन। अब यहाँ चाहिँ हाम्रो दिएको छ सम टाइम वी पुस द वाल देन देयर इज नो चेन्जेस इन द पोजिसन अफ द वाल। भनेपछि हामी कहिलेकाहीँ चाहिँ कुनै पनि वाललाई चाहिँ हामी धक्का दिन्छौँ भने त्यो चाहिँ त्यसको पोजिसनमा केही चेन्जेस हुँदैन हैन, त्यसमा कुनै भेलोसिटीका कुनै चेन्जेस आउँदैन हैन। बट नो डाउट वी एप्लाई अ फोर्स, तर त्यसमा कुनै शङ्का छैन कि हामी त्यसमा फोर्स एप्लाई गरेका छैनौँ भनेर। त्यसमा फोर्स एप्लाई भएको छ। सिन्स द एप्लाइड फोर्स इज नट सफिसिएन्ट टु मुभ द वाल। भनेपछि त्यो हामीले त्यसमा एप्लाई गरेको फोर्स चाहिँ त्यो वाललाई चाहिँ मुभ गर्नलाई चाहिँ सफिसिएन्ट छैन हैन, त्यतिले पुगेन हामी भन्न सक्छौँ। नो मोसन इज प्रोड्युस, त्यहाँ चाहिँ कुनै मोसन त्यहाँ उत्पन्न भएन हैन। सो दिस इज क्लियर द्याट द फोर्स मे नट नेसेसरी प्रोड्युस अ मोसन इन अ बडी। भनेपछि फोर्सले चाहिँ कुनै पनि बडीमा चाहिँ मोसनमै ल्याउँछ भन्ने छैन हैन। र बट इट मे सिम्पली टेन्स टु डु सो क्यान वी से द्याट। भनेपछि बट तर त्यसले के गर्छ भन्दाखेरि त्यसले मोसनमै ल्याउने खोज्छ, टेन्स टु डु, त्यसले त्यति गर्न खोज्छ हैन, तर मोसनमै आउँछ भन्ने छैन। तर यहाँ हाम्रो चाहिँ एक्ज्याक्ट अब फोर्सको चाहिँ डिफिनिसन के हो भन्दाखेरि यहाँ दिएको छ। सो वी क्यान से द्याट फोर्स इज द एजेन्सी विच चेन्ज और टेन्स टु चेन्ज द स्टेट अफ रेस्ट और मोसन अफ द बडी। यसले के भन्दैछ भन्दाखेरि फोर्स भनेको हाम्रो स्टेटमा भएको भनौँ न स्टेट अफ रेस्ट भनेको हैन, स्थिरमा भएको वस्तुलाई हामी चाहिँ चालमा ल्याउन सक्छौँ या चालमा भएको वस्तुलाई चाहिँ हामी स्थिरमा ल्याउन सक्छौँ हैन। त्यो एउटा एजेन्सी हो। अब यसले के गर्छ भन्दाखेरि अब त्यसले चेन्ज पनि गर्न सक्छ या त टेन्स टु चेन्ज, भनेपछि चेन्ज हुन सक्ने हुन्छ हैन, चेन्ज नहुन नि सक्छ र चेन्ज हुन पनि सक्छ, त्यो भन्न खोजेको हैन। र यहाँ दिएको छ हाम्रो इट इज अ भेक्टर क्वान्टिटी एन्ड युनिट अफ फोर्स इज न्युटन। अब यो एउटा चाहिँ भेक्टर क्वान्टिटी हो। भेक्टर क्वान्टिटी भनेपछि यसको भनेपछि म्याग्निट्युड पनि हुन्छ र डाइरेक्सन पनि हुन्छ हैन। र त्यसपछि हाम्रो चाहिँ यसको युनिट भनेपछि न्युटन हुन्छ हैन। सो हामी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हैन, यो मान्छे चाहिँ यता धक्लिरहेको छ हैन, यसमा पनि फोर्स लागिरहेको छ। यसमा हेर्दाखेरि यसले चाहिँ पुस गरिरहेको छ र एकजनाले चाहिँ पुल गरिरहेको छ हैन, यसमा पनि फोर्स चाहिँ भइरहेको छ हामी बुझ्न सक्छौँ। र यहाँ एउटा चाहिँ हाम्रो नोटमा दिएको छ पुस और पुल आर अपोजिट फोर्सेस। भनेपछि यसले पुस गरिरहेछ र यसले पुल गरिरहेछ। यसले चाहिँ पुस भनेपछि धक्लिरहेछ र पुल भनेपछि हामीले घिचिरहेछ हैन, आफूतिर तानिरहेछ, त्यो भनेको अपोजिट फोर्सेस हुन्छ, त्यति हामी बुझ्न सक्छौँ।
र त्यसपछि अब चाहिँ हामी यहाँ क्यारेक्टरिज अफ फोर्स हेर्नेछौँ होइन। अब क्यारेक्टरिज अफ फोर्स भनेपछि त्यसमा कुन कुन चाहिँ कम्पोनेन्ट हुन्छ होइन, त्यसको चाहिँ क्यारेक्टरिज के छ हामी बुझ्न सक्छौँ। सो यहाँ दिएको छ अ सिङ्गल फोर्स इज क्यारेक्टरिज बाई 3 प्रोपर्टिज भनेपछि एउटा फोर्सको चाहिँ हाम्रो 3टा प्रोपर्टिज हुनसक्छ होइन। त्यो भनेको के छ भन्दाखेरि एउटा म्याग्निट्युड, एउटा डाइरेक्सन र एउटा पोइन्ट अफ एप्लिकेसन। अब म्याग्निट्युड भन्दाखेरि त्यसको क्वान्टिटिभ इफेक्ट हो होइन। अब भनेपछि कति चाहिँ फोर्स लागिरहेको छ क्वान्टिटिभ जनाउँछ त्यसले। भनेपछि सपोज हामी 500 न्युटन भन्न सक्छौँ, 1000 किलो न्युटन भन्न सक्छौँ, त्यति फोर्स लागिरहेको छ हामी, त्यो भनेको म्याग्निट्युड भयो होइन। र डाइरेक्सन भनेपछि कुन डाइरेक्सनमा लागिरहेको छ होइन, कुन दिशातिर लागिरहेको छ त्यो डाइरेक्सन पनि फोर्सले दिन्छ होइन। र त्यसपछि पोइन्ट अफ एप्लिकेसन भनेपछि कुन पोइन्टमा चाहिँ फोर्स लागिरहेको छ त्यो हामी भन्न सक्छौँ। सो यहाँ चाहिँ हामी पढ्छौँ होइन। द क्वान्टिटिभ इफेक्ट यहाँ दिएको छ हाम्रो, द क्वान्टिटिभ इफेक्ट अफ फोर्स इज गिभन बाई इट्स म्याग्निट्युड भनेपछि म्याग्निट्युडले चाहिँ त्यसको क्वान्टिटिभ इफेक्ट दिन्छ होइन। मैले अघि नै भनिदिएँ 500 न्युटन, 60 न्युटन, 80 न्युटन त्यो भनेको हाम्रो क्वान्टिटिभ इफेक्ट हो, त्यो भनेको हाम्रो म्याग्निट्युड होइन। त्यसपछि द डाइरेक्सन अफ द फोर्स एलोङ द स्ट्रेट लाइन थ्रु इट्स पोइन्ट अफ एप्लिकेसन भनेपछि जहाँ चाहिँ हाम्रो जुन हाम्रो पोइन्ट अफ एप्लिकेसन भनेको जुन पोइन्टमा चाहिँ हामी फोर्स लाग्छौँ त्यो भनेको हाम्रो पोइन्ट अफ एप्लिकेसन भयो होइन। र त्यो पोइन्ट अफ एप्लिकेसन भएर चाहिँ जाने डाइरेक्सन स्ट्रेट लाइन त्यो भनेको हाम्रो डाइरेक्सन अफ फोर्स भयो होइन। अनि त्यसपछि यहाँ दिएको छ इन विच द फोर्स टेन्स टु मुभ अ बडी टु विच इट इज एप्लाइड भनेपछि फोर्स लाउँदाखेरि त्यसले के हुन्छ भन्दाखेरि टेन्स टु मुभ भनेपछि मुभ गर्न खोज्छ, मुभ नहुन पनि सक्छ, हुनु पनि सक्छ, तर टेन्स भनेको मुभ हुन सक्छ, हुनेवाला छ भन्ने हामी कन्सेप्ट लाउन सक्छौँ होइन। त्यसपछि यहाँ दिएको छ हाम्रो दिस लाइन इज कल्ड लाइन अफ एक्सन भनेपछि जुन डाइरेक्सनतिर जुन हाम्रो फोर्स लाउँदाखेरि पोइन्ट अफ जुन हाम्रो छ पोइन्ट अफ एप्लिकेसन त्यो भएर स्ट्रेट लाइन जान्छ, त्यो भनेको हाम्रो के भयो भन्दाखेरि लाइन अफ एक्सन हामी भन्न सक्छौँ होइन। र त्यसपछि अ सिङ्गल फोर्सेस एक्ट अ सर्टेन पोइन्ट अफ एप्लिकेसन भनेपछि फोर्स भनेको हाम्रो एउटा सर्टेन पोइन्टमा चाहिँ हाम्रो चाहिँ लाग्छ होइन, त्यो भनेको हाम्रो पोइन्ट अफ एप्लिकेसन भयो होइन। डिपेन्डिङ अन द लोकेसन अफ पोइन्ट भनेपछि त्यो त अब कुन लोकेसनमा छ त्यसमा डिपेन्ड गर्छ होइन। त्यसपछि हामी चाहिँ यहाँ हेर्न सक्छौँ म्याग्निट्युड, यहाँ हामी बुझ्न सक्छौँ यहाँ सपोज यहाँ 60 न्युटन छ होइन, 60 न्युटन छ हाम्रो भनेपछि यो म्याग्निट्युड भनेको हाम्रो 60 न्युटन भयो होइन। यहाँ न्युटन हुन्छ, न्युटन छुट्याएको छ 60 न्युटन। त्यसपछि हाम्रो अर्को चाहिँ यहाँ डाइरेक्सन अफ फोर्स भनेपछि 40 डिग्रीमा लागिरहेको छ होइन, 45 डिग्रीमा चाहिँ यता एबी भनेको हाम्रो डाइरेक्सन भयो होइन, डाइरेक्सन अफ फोर्स। त्यसै गरी पोइन्ट अफ एप्लिकेसन भनेको कुन पोइन्टमा लागिरहेको छ भन्दाखेरि ए पोइन्टमा लाग्दाखेरि यो लाइन सिधा र स्ट्रेट लाइन भएर जाँदैछ होइन। भनेपछि ए पोइन्टमा हाम्रो चाहिँ पोइन्ट अफ एप्लिकेसन भयो भनेपछि फोर्स हाम्रो ए पोइन्टमा लागिरहेको छ होइन। त्यसै गरी हाम्रो चाहिँ लाइन अफ एक्सन भनेपछि हाम्रो एबी हो, जुन चाहिँ डाइरेक्सनमा चाहिँ हाम्रो फोर्स लागिरहेको छ त्यही हाम्रो चाहिँ लाइन अफ एक्सन हो। सो यति हामी चाहिँ क्यारेक्टरिज बुझ्यो होइन। सो अब चाहिँ हामी क्लासिफिकेसन अफ फोर्स हेर्छौँ भनेपछि फोर्सको भनौँ न त्यसको कति प्रकारको छ त्यो हामी यहाँ बुझ्न सक्छौँ होइन। सो फर्स्ट अफ अल हाम्रो दिएको छ एक्सटर्नल फोर्सेस भनेपछि कुनै पनि बडीमा यदि बाहिरबाट, एक्सटर्नल भनेको बाहिरबाट होइन, एक्स्ट्रा बाहिरबाट लाग्ने फोर्स हो त्यो नै हाम्रो चाहिँ एक्सटर्नल फोर्स हो। यहाँ हामी चाहिँ पढ्छौँ वेन अ फोर्स इज एप्लाइड एक्सटर्नल्ली टु अ बडी इट इज कल्ड एक्सटर्नल फोर्स भनेपछि कुनै पनि यदि बडीमा यदि हाम्रो चाहिँ एक्सटर्नल भनेपछि बाहिरबाट लगाउने फोर्सलाई चाहिँ हामी एक्सटर्नल फोर्स भन्छौँ होइन। त्यसै गरी जस्ट त्यसको अपोजिट इन्टर्नल फोर्स। अब इन्टर्नल फोर्स भनेको के हो भन्दाखेरि यसले चाहिँ बडीमा नै आफैभित्र उत्पन्न हुने फोर्सहरू जस्तै कि त्यसको बडीमा सेपमा चेन्ज हुने, त्यसमा डिफर्मेसन हुने होइन, त्यस्ता चाहिँ फोर्सहरू त्यो बडीभित्रै हुन्छ, त्यो भनेको हाम्रो इन्टर्नल फोर्स हो। यहाँ हामी हेर्छौँ द रेसिस्टेन्स टु डिफर्मेसन और चेन्ज अफ सेप एक्सटर्न बाई द मटेरियल अफ अ बडी इज कल्ड इन्टर्नल फोर्स भनेपछि त्यसले चाहिँ डिफर्म हुनलाई रेसिस्ट गर्छ होइन। कुनै पनि बडीलाई चाहिँ हामी फोर्स लाउँदाखेरि त्यसले डिफर्म हुन खोज्दैन होइन, त्यसले रेसिस्ट गर्छ, त्यो भनेको इन्टर्नल फोर्स भयो होइन। त्यसको बडीभित्रै उत्पन्न हुने फोर्स र त्यसै गरी त्यसको बडीमा पनि चेन्ज हुन्छ, त्यो पनि हाम्रो एक्सटर्नल फोर्स भयो होइन। त्यसै गरी थर्ड हाम्रो दिएको छ ट्रान्सलेसन फोर्स भनेपछि यो के हो भन्दाखेरि कुनै पनि बडीमा चाहिँ हामीले फोर्स लायो भने होइन, त्यो फोर्स लाउँदाखेरि त्यसमा के हुन्छ भन्दाखेरि त्यो चाहिँ
केही ट्राभल चाहिँ भनेपछि केही दूर चाहिँ डिस्टेन्स चाहिँ ट्राभल गर्छ होइन, त्यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि बडी मुभ इन अ प्यारालेल प्लेन भनेपछि त्यो प्यारालेल प्लेनमा चाहिँ हाम्रो बडी मुभ हुन्छ होइन, र त्यसले चाहिँ के हुन्छ भन्दाखेरि केही डिस्टेन्स चाहिँ कभर गर्छ भनेपछि केही डिस्टेन्स ट्राभल गर्छ, त्यो फोर्स भनेको हाम्रो ट्रान्सलेसन फोर्स भयो होइन। सो भनेपछि फोर्स कज द बडी मुभ इन प्यारालेल प्लेन एन्ड ट्राभल द डिस्टेन्स भनेपछि प्यारालेल प्लेनमा चाहिँ मुभ गर्यो र त्यसमा के हुन्छ भन्दाखेरि डिस्टेन्स पनि कभर गर्यो, त्यो भनेको हाम्रो ट्रान्सलेसन फोर्स भयो होइन। त्यसै गरी रोटेसनल फोर्स, रोटेसन भनेपछि हामी कुनै पनि एक्सिसमा त्यो घुम्छ होइन भनेपछि त्यो ट्वाइस हुन्छ घुम्छ, त्यो भनेको हाम्रो रोटेसनल फोर्स भयो होइन। भनेपछि कुनै सर्कुलर पथमा यदि त्यो घुमिरहेको छ भने त्यहाँ चाहिँ हाम्रो रोटेसनल फोर्स चाहिँ डेभलप हुन्छ होइन, भनेपछि प्रोड्युस हुन्छ। यहाँ चाहिँ हामी हेर्न सक्छौँ फोर्स काउज द बडी रोटेट अबाउट फिक्स पोइन्ट भनेपछि कुनै फिक्स पोइन्टमा चाहिँ बडी रोटेट गर्छ होइन, एन्ड अल द पार्टिकल कन्स्टिट्युट द बडी मुभ इन अ सर्कुलर पथ भनेपछि त्यो चाहिँ बडीको पार्टिकलहरू चाहिँ के हुन्छ भन्दाखेरि कुनै एउटा सर्कुलर पथमा चाहिँ हाम्रो मुभ हुन्छ होइन। द फिक्स पोइन्ट अबाउट विच द बडी रोटेट इज कल्ड पोइन्ट अफ रोटेसन भनेपछि कुनै एउटा फिक्स पोइन्ट हुन्छ नि, जुन फिक्स पोइन्ट भएर चाहिँ त्यसले चाहिँ हाम्रो सर्कुलर पथमा घुम्छ होइन, त्यो फिक्स पोइन्ट भनेको हाम्रो पोइन्ट अफ रोटेसनल हो, त्यति हामी बुझ्न सक्छौँ। यो भनेको हाम्रो क्लासिफिकेसन अफ फोर्स चाहिँ हाम्रो यति मात्र हो, 4वटा होइन। सो अब चाहिँ हाम्रो फोर्स सिस्टम हामी हेर्नेछौँ। फोर्स सिस्टम के हो भन्दाखेरि अब फोर्स चाहिँ कस्तो कस्तो तरिकाले लाग्छ होइन, त्यसको प्रक्रिया के छ त्यो हामी चाहिँ यहाँ पढ्नेछौँ होइन। वेन सेभरल फोर्स अफ डिफ्रेन्ट म्याग्निट्युड एन्ड डाइरेक्सन एक्ट अपन अ बडी देन कन्स्टिट्युट अ फोर्स सिस्टम भनेपछि यदि डिफ्रेन्ट म्याग्निट्युड भनेपछि दुई या दुईभन्दा बढी म्याग्निट्युड र डाइरेक्सन भएको फोर्सहरू यदि एउटा कुनै बडीमा यदि लाग्छ भने त्यसमा अब कस्तो तरिकाले लाग्छ, कुन कुन टाइपको हुनसक्छ, त्यो नै हाम्रो भनेको एउटा चाहिँ फोर्स सिस्टम हो, हामी भन्न सक्छौँ। अब यहाँ दुईवटा नर्मली चाहिँ हाम्रो दुईवटा दिएको छ, लाइक प्यारालेल फोर्स र एउटा चाहिँ अनलाइक प्यारालेल फोर्स भनेपछि लाइक प्यारालेल फोर्स भनेको एउटा स्ट्रेट लाइन र सेम डाइरेक्सनमा एउटै डाइरेक्सनमा लाग्ने र एउटै चाहिँ स्ट्रेट लाइन भनेपछि सेम स्ट्रेट लाइन भनेपछि प्यारालेल भनेपछि हामी बुझ्न सक्छौँ होइन, पुरै चाहिँ प्यारालेल छ होइन, स्ट्रेट लाइनमा छ, त्यो भनेको हाम्रो चाहिँ प्यारालेल फोर्स भयो। र अनलाइक प्यारालेल फोर्सेस भनेको सेम स्ट्रेट लाइन बट डिफ्रेन्ट भनेपछि अर्को चाहिँ डाइरेक्सनमा चाहिँ लागिरहेको छ भने, डिफ्रेन्ट डाइरेक्सनमा लागिरहेको छ भने त्यो भनेको हाम्रो अनलाइक प्यारालेल भनेपछि त्यो प्यारालेल हुँदैन, त्यो हामी बुझ्न सक्छौँ होइन। यो त नर्मली थियो होइन, यसको डिपली हामी चाहिँ पछि हेर्नेछौँ। अब यहाँ चाहिँ हामी सिस्टम यहाँ हेर्नेछौँ, फोर्सको सिस्टम भनेपछि कन्सिडरिङ द प्लेन in which forces are applied and depending upon the position of line of action forces may classified as shown is figure भनेपछि यहाँ फिगरमा हेर्न सक्नुहुन्छ सिस्टम दिएको छ फोर्स सिस्टम। यहाँ चाहिँ एउटा हाम्रो चाहिँ कोप्लानेट दिएको छ होइन, र एउटा चाहिँ नन कोप्लानेट। अब यसलाई चाहिँ स्पेसियल फोर्स पनि भन्छ होइन, स्पेसियल। अब चाहिँ हामी चाहिँ कोप्लानेट र नन कोप्लानेट चाहिँ हामी बुझ्नेछौँ होइन। अब कोप्लानेट भनेपछि के हो भन्दाखेरि यदि एउटा प्लेनमा भनेपछि सिङ्गल प्लेनमा भनेपछि सपोज 2D डाइमेन्सनमा हामी भन्न सक्छौँ होइन, भनेपछि कुनै एउटा वाल छ होइन, त्यसमा यदि फोर्स लागिरहेको छ भने त्यो भनेको हाम्रो कोप्लानेट भयो होइन। भनेपछि एउटा सिङ्गल प्लेनमा लाग्ने फोर्सलाई चाहिँ हामी कोप्लानेट फोर्स भन्छौँ। त्यसै गरी दुईभन्दा बढी चाहिँ प्लेनमा लाग्ने फोर्सलाई चाहिँ हामी नन कोप्लानेट भन्छौँ होइन, त्यो भनेको कोप्लानेट छैन, हामी बुझ्न सक्छौँ होइन। अनि त्यसपछि चाहिँ एउटा कन्कुरेन्ट फोर्स हुन्छ होइन। अब कन्कुरेन्ट भनेको फोर्स चाहिँ एउटा मात्र पोइन्टबाट जाने चाहिँ फोर्सलाई चाहिँ हामी कन्कुरेन्ट भन्छौँ। अब भनौँ कि अब एउटा मात्र कोप्लानेट फोर्स छ होइन, भनेपछि एउटा मात्र प्लेन छ होइन, एउटा मात्र प्लेनमा यदि 2-3 डाइरेक्सनबाट आउँदैछ फोर्स र एउटा मात्र पोइन्ट भएर जाँदैछ, त्यो भनेको हाम्रो कन्कुरेन्ट भयो होइन। त्यसै गरी अर्को चाहिँ पोइन्ट भएर जानेलाई चाहिँ नन कन्कुरेन्ट भन्छौँ होइन। त्यसै गरी यसमा पनि कन्कुरेन्ट भनेको एउटा मात्र पोइन्ट भएर जाने चाहिँ फोर्सलाई हामी चाहिँ कन्कुरेन्ट भन्छौँ होइन। सो यसको चाहिँ हामी डिपली यता हेर्नेछौँ। सो अब चाहिँ हामी यहाँ हेर्नेछौँ। पहिला चाहिँ हाम्रो दिएको छ एउटा चाहिँ कोलिनियरको कुरा मैले गरेन होइन, यहाँ चाहिँ हाम्रो कोलिनियर पनि दिएको छ। कोलिनियर भनेको सपोज यो त एउटा हाम्रो चाहिँ पोइन्ट अफ एक्सन छ होइन, यो पोइन्टमा चाहिँ फोर्स लागिरहेको छ, यताबाट यो साइडमा पनि गइरहेको छ र ठ्याक्क त्यसको अपोजिट अर्को साइडमा यदि स्ट्रेट लाइनमा चाहिँ गइरहेको छ भने त्यो भनेको कोप्लानेट छ होइन। यदि यही पोइन्टबाट यदि माथितिर गइरहेको छ भने त्यो हाम्रो कोलिनियर हुँदैन। कोलिनियर भनेको एउटै पोइन्टबाट पुरै सिधा जाने चाहिँ फोर्सलाई चाहिँ हामी
कोलिनियर भन्छौँ होइन। यहाँ चाहिँ दिएको छ द लाइन अफ एक्सन अफ अल फोर्सेस लाई अलोङ द सेम स्ट्रेट लाइन। भनेपछि सेम स्ट्रेट लाइनमा यदि हाम्रो चाहिँ अल फोर्सेस पर्छ भने त्यो भनेको हाम्रो चाहिँ कोलिनियर फोर्स हो हामी भन्न सक्छौँ होइन। यहाँ इक्जाम्पलको लागि दिएको छ फोर्स अन द रोप इन अ टग अफ वार। भनेपछि एउटा चाहिँ हाम्रो स्ट्रेटमा चाहिँ हाम्रो चाहिँ स्ट्रेट लाइनमा चाहिँ हाम्रो फोर्स लागिरहेको छ त्यो भनेको हाम्रो कोलिनियर फोर्स हो होइन। अनि त्यसपछि हाम्रो चाहिँ कोप्लानर कन्क्युरेट फोर्स। कोप्लानर भनेको मैले अघि नै भनिदिएँ एउटा मात्र सिङ्गल प्लेनमा चाहिँ लाग्ने फोर्स र कन्कुलेन्ट भनेको एउटा मात्र पोइन्टबाट जाने फोर्स। भनेपछि फोर्स जतासुकै जाओस् तर एउटा मात्र पोइन्टबाट भएर जान्छ त्यो भनेको हाम्रो कन्कुरेन्ट हो होइन। सो कोप्लानर कन्कुरेन्ट भनेको एउटा सिङ्गल प्लेनमा एउटा पोइन्टबाट जाने फोर्सलाई चाहिँ हामी कोप्लानर कन्कुरेन्ट फोर्स भन्छौँ। भनेपछि यहाँ चाहिँ हाम्रो यहाँ पढ्छौँ हामी यहाँ दिएको छ अल फोर्सेस लाइज इन द सेम प्लेन। एउटा मात्र सेम प्लेनमा होइन ह्याभ अ डिफ्रेन्ट डाइरेक्सन बट देयर लाइन अफ एक्सन एट अ वान पोइन्ट। भनेपछि एउटा सेम प्लेन छ होइन र डिफ्रेन्ट डाइरेक्सनबाट आइरहेको छ बट देयर लाइन अफ एक्सन। भनेपछि लाइन अफ एक्सन कतातिर त्यो फोर्स गइरहेको छ होइन। लाइन अफ एक्सन एट अ वान पोइन्ट। भनेपछि एउटा पोइन्टमा मात्र चाहिँ त्यसले चाहिँ एक्ट गर्छ होइन। भनेपछि यहाँ हेर्न सक्नुहुन्छ फिगरमा एउटा मात्र पोइन्टबाट चारैतिर गइरहेको छ एउटा चाहिँ हाम्रो सिङ्गल प्लेनमा त्यो भनेको हाम्रो कोप्लानर कन्कुरेन्ट फोर्स हो होइन। सो योभन्दा अगाडि हाम्रो के दिएको छ बट देयर लाइन एक्सन एट वान पोइन्ट होइन पासेस थ्रु अ सिङ्गल पोइन्ट द पोइन्ट वेयर द लाइन अफ एक्सन अफ द फोर्सेस मिट इज नोन एज द पोइन्ट अफ कन्कुरेन्सी अफ फोर्सेस। भनेपछि जुन पोइन्टमा हाम्रो पुरै फोर्सहरू मिट भइरहेको छ होइन त्यो भनेको हाम्रो त्यसले के भन्छ भनेपछि पोइन्ट अफ कन्कुरेन्सी अफ द फोर्स। भनेपछि पोइन्ट अफ कन्कुरेन्सी भन्छ होइन त्यसलाई। एकचोटि म अझै भन्न चाहन्छु कोप्लानर भनेको हाम्रो एउटा सिङ्गल प्लेन र कन्कुरेन्ट भनेको एउटा सिङ्गल पोइन्ट भएर जाने होइन। त्यसै गरी अब हाम्रो चाहिँ कोप्लानर प्यारालेल नन कन्कुरेन्ट। भनेपछि कोप्लानर भनेको एउटा प्लेनमा होइन र प्यारालेल भनेपछि पुरै स्ट्रेट लाइनमा होइन एउटै डाइरेक्सनमा स्ट्रेट लाइनमा जाने होइन स्ट्रेट लाइन प्यारालेल र नन कन्कुरेन्ट भनेपछि एउटा पोइन्ट भएर नजाने। कन्कुरेन्ट भनेको एउटा पोइन्ट भएर जाने र नन कन्कुरेन्ट भनेपछि एउटा पोइन्ट भएर नजाने। तपाईँ यहाँ फिगरमा हेर्न सक्नुहुन्छ एउटा सेम प्लेन छ होइन भनौँ न 2D छ होइन 2D छ भनेपछि 3D मा चाहिँ हाम्रो तिनवटा हुन्छ लेन्थ ब्रेथ हाइट पनि दिएको हुन्छ होइन त्यो अगाडि म देखाउँछु होइन। अहिलेलाई चाहिँ यो एउटा प्लेन छ र त्यसमा चाहिँ पुरै फोर्सहरू प्यारालेल लागिरहेको छ होइन र त्यसपछि चाहिँ एउटा पोइन्ट भएर गइराखेको छैन होइन यो अर्कै पोइन्ट भएर गइराखेको छ यो अर्कै पोइन्ट र यो पनि अर्कै पोइन्ट। भनेपछि यो भनेको हाम्रो नन कन्कुरेन्ट हो होइन। सो हामी चाहिँ यहाँ पढ्नेछौँ द लाइन अफ एक्सन अफ अल फोर्सेस आर प्यारालेल टु इच अदर। भनेपछि अल चाहिँ यहाँ चाहिँ हाम्रो दिएको छ एक्सन अफ अल फोर्सेस होइन यो एक्सन अफ फोर्सेस भयो त्यो भनेको चाहिँ प्यारालेल छ इच अदर होइन सबै चाहिँ प्यारालेल छ एन्ड लाई इन अ सेम प्लेनमा छ बट मे नट बी सेम डाइरेक्सन के अरे बट मे न बी इन सेम डाइरेक्सन। सेम डाइरेक्सनमा पनि छैन होइन यो माथितिर गइरहेको छ यो तलतिर गइरहेको छ होइन र एउटा पोइन्ट भएर गइरहेको छैन होइन। सो हाम्रो चाहिँ यो हाम्रो चाहिँ कोप्लानर प्यारालेल नन कन्कुरेन्ट फोर्स भयो होइन। सो यहाँ चाहिँ हाम्रो दिएको छ अ सिस्टम अफ भर्टिकल लोड इन्क्लुडिङ रिएक्सन एक्टिङ अन अ बिम। भनेपछि एउटा बिममा चाहिँ माथिबाट चाहिँ हाम्रो फोर्स चाहिँ लागिरहेको छ र तलबाट चाहिँ हाम्रो रिएक्सन दिइरहेको छ होइन। यो भनेको हाम्रो कोप्लानर प्यारालेल नन कन्कुरेन्ट भयो होइन। त्यस गरी कोप्लानर नन प्यारालेल नन कन्कुरेन्ट भनेपछि कोप्लानर भनेको एउटा सेम प्लेन र नन प्यारालेल भनेपछि चाहिँ पुरै प्यारालेल छैन होइन आफू अर्कै डाइरेक्सनतिर गइरहेको छ होइन पुरै स्ट्रेट छैन होइन इच अदरमा प्यारालेल छैन र एउटा नन कन्कुरेन्ट भनेपछि एउटा पोइन्ट भएर गइरहेको छैन। सो हामी चाहिँ यहाँ फिगरमा हेर्न सक्नुहुन्छ होइन। अब यो फोर्स चाहिँ माथितिर गइरहेको छ र यो फोर्स चाहिँ यतिमा इन्क्लाइड छ प्यारालेल छैन होइन त्यो हामी बुझ्न सक्छौँ। र त्यसपछि यो एउटा चाहिँ हाम्रो प्लेन छ होइन। सो हाम्रो चाहिँ कोप्लानर नन प्यारालेल नन कन्कुरेन्ट फोर्स भयो होइन। सो यसको चाहिँ हामी यहाँ हेर्दाखेरि द लाइन अफ एक्सन अफ अल फोर्सेस आर नन प्यारालेल टु इच अदर। भनेपछि यसमा चाहिँ जुन फोर्सहरू हाम्रो दिएको छ यो फोर्स यो भनेको हाम्रो चाहिँ प्यारालेल छैन होइन आफूमा चाहिँ इन्क्लाइडहरू छ होइन इन्क्लाइड भएको छ। त्यसपछि एन्ड लाई इन अ सेम प्लेन बट मे नट बी सेम डाइरेक्सन। भनेपछि यो चाहिँ हाम्रो सेम एउटा चाहिँ प्लेनमा छ होइन र चाहिँ हाम्रो अर्कै डाइरेक्सनमा लागिरहेको छ त्यही भएर चाहिँ हाम्रो यो भनेको कोप्लानर भयो
र नन प्यारलल नन कन्कुरेन्ट भनेपछि एउटा पोइन्टबाट गइरहेको छैन होइन, यो अर्कै पोइन्ट यो अर्कै पोइन्ट सबै अर्कै अर्कै पोइन्टमा गइरहेको छ होइन। सो यहाँ हेर्न सक्नुहुन्छ इक्जाम्पलको लागि फोर्स अन अ लेडर रेसिस्टिङ अगेन्स्ट वाल एन्ड पर्सन स्ट्यान्डिङ अन द रङ विच इज नट एट इट्स सेन्टर अफ ग्राभिटी। यो हाम्रो चाहिँ नन कोप्लारन नन प्यारलल नन कन्कुरेन्ट फोर्स भयो होइन। त्यसपछि हामी चाहिँ नन कोप्लारन नन प्यारलल कन्कुरेन्ट हेर्छौँ। अब नन कोप्लारनको मैले के भनेको थिएँ, सेम प्लेन एउटा मात्र प्लेन होइन, 2D भनौँ न, एउटा मात्र प्लेन त्यो कोप्लारन थियो। तर यसमा नन कोप्लारन भनेपछि 2 या 3 भन्दा बढी प्लेनहरू होइन, भनेपछि 3D भनौँ न, 2 भन्दा बढी प्लेन। अब त्यसमा सिङ्गल मात्र एउटा मात्र प्लेन थियो, त्यो भनेको कोप्लारन। नन कोप्लारन भनेपछि एक भनेपछि एउटा भन्दा बढी 2 भन्दा बढी चाहिँ प्लेन छ होइन। र नन प्यारलल भनेपछि चाहिँ लाइन अफ एक्सन भनेको हाम्रो चाहिँ प्यारलल छैन होइन। र कन्कुरेन्ट भनेपछि कन्कुरेन्टको मैले अघि नै भनेको थिएँ, कन्कुरेन्ट भनेको एउटा पोइन्टबाट जाने होइन, कन्कुरेन्ट भयो। नन कन्कुरेन्ट भनेपछि एउटा पोइन्टबाट नजाने होइन, र कन्कुरेन्ट भनेपछि एउटा पोइन्टबाट जाने फोर्स। अब यसको हामी हेर्दाखेरि द लाइन अफ एक्सन अफ अल फोर्सेस डु नट लाई इन अ सेम प्लेन भनेपछि त्यसको फोर्सको एक्सनहरू चाहिँ एउटा प्लेनमा चाहिँ पर्दैन होइन, बट डु पासेस थ्रु अ कमन पोइन्ट। र चाहिँ के हुन्छ भन्दाखेरि त्यो अर्कै चाहिँ प्लेनमा फोर्स चाहिँ आइरहेको छ र चाहिँ एउटा कमन पोइन्टबाट जाँदैछ भने त्यो भनेको हाम्रो चाहिँ नन कोप्लारन नन प्यारलल नन कन्कुरेन्ट फोर्स हो होइन, त्यति बुझ्नु होला। सो फर इक्जाम्पलको लागि लेग्स अफ ट्राइपोड। अब ट्राइपोडको चाहिँ हेर्न सक्नुहुन्छ, यसको चाहिँ यो चाहिँ लेग्स अर्कै प्लेनमा छ, यो पनि अर्कै प्लेनमा छ, यो पनि अर्कै प्लेनमा छ, र जाने भनेको एउटै पोइन्टबाट गइरहेको छ होइन। यो एउटा प्लेनमा छैन होइन, 3D मा पर्छ नि त्यो। त्यसको यो लम्बाइ पनि भनौँ, यो चौडाइ पनि भनौँ र हाइट पनि छ होइन, त्यो भनेको यो 3D भयो होइन। र अघि के थियो भन्दाखेरि सपोज एउटा वालमा चारैतिरबाट फोर्स लागिरहेको छ होइन, त्यो भनेको हाम्रो सिङ्गल प्लेन भयो। र यो भनेको हाम्रो चाहिँ 2 वा 2 भन्दा बढी चाहिँ प्लेन छ, त्यो भनेको हाम्रो नन कोप्लारन चाहिँ भयो होइन। सो एउटा चाहिँ अझै हाम्रो दिएको छ नन कोप्लारन नन कन्कुरेन्ट फोर्स। नो कोप्लारन भनेपछि हाम्रो 2 भन्दा बढी प्लेन, र नन कन्कुरेन्ट भनेपछि एउटा पोइन्टबाट नजाने। यहाँ हेर्न सक्नुहुन्छ यो अर्कै प्लेन छ, यो पनि अर्कै प्लेन छ, यो पनि अर्कै प्लेन छ होइन, र फोर्स चाहिँ अर्कै डाइरेक्सनमा गइरहेको छ, एउटा पोइन्टमा मिट भइरहेको छैन होइन, यो भनेको नन कन्कुरेन्ट भयो। एउटा पोइन्टमा मिट भएपछि कन्कुरेन्ट, र अर्कै पोइन्टमा छ भने नन कन्कुरेन्ट। सो यहाँ हेर्न सक्नुहुन्छ अल फोर्सेस डु नट लाई इन अ सेम प्लेन। अल फोर्सेस चाहिँ एउटा प्लेनमा चाहिँ लाई गरेको छैन होइन, अर्कैमा चाहिँ छ होइन। एन्ड देयर लाइन अफ एक्सन डु नट मिट एट अ सिङ्गल पोइन्ट, र सिङ्गल पोइन्टमा पनि मिट भइरहेको छैन, यो भनेको नन कोप्लारन नन कन्कुरेन्ट फोर्स भयो। त्यस गरी अब चाहिँ हामी इक्विलिब्रियम एन्ड रिजल्टान्ट हामी हेर्नेछौँ होइन। सो अब चाहिँ हामी इक्विलिब्रियम एन्ड रिजल्टान्टको चाहिँ हामी बारेमा हेर्नेछौँ होइन। सो म थोरै चाहिँ हामी यसको बारेमा चाहिँ जानकारी लिन्छौँ होइन। सो इक्विलिब्रियम भनेको हाम्रो के हो भन्दाखेरि कुनै पनि फोर्समा कुनै पनि बडीमा फोर्स लागिरहेको छ होइन, फोर्स लागिरहेको छ बट त्यसमा कुनै मोसन आएको छैन, त्यसमा कुनै चेन्जेस आएको छैन होइन, त्यसमा कुनै मोसन अथवा एक्सिलरेसन चाहिँ प्रड्युस भएन, र त्यसमा कुनै त्यसको साइजमा कुनै चेन्जेस भएन होइन। भनेपछि फोर्स लागिरहेको छ तर पुरै फोर्स ब्यालेन्समा छ होइन, माथिबाट लाग्ने फोर्स र तलबाट लाग्ने फोर्स पुरै ब्यालेन्स इक्वल छ भने त्यो भनेको इक्विलिब्रियममा हुन्छ होइन। त्यसमा फोर्स लागिरहेको छ बट कुनै चेन्जेस छैन, त्यो भनेको हाम्रो इक्विलिब्रियम भयो होइन। त्यस्तोलाई हामी चाहिँ इक्विलिब्रियम कन्डिसन भन्छौँ होइन। र त्यसरी रिजल्टान्स भनेको बडीमा मानौँ न 2 वा 3 वटा बडी फोर्स लागिरहेको छ होइन, भनेपछि पुरै फोर्सको लागि एउटा फोर्सले चाहिँ एउटा इफेक्ट देखाउँछ होइन, भनेपछि पुरै फोर्सको एउटा भिक्टोरियम सम भनौँ न, त्यो पुरै फोर्सको लागि एउटा मात्र फोर्स चाहिँ जुन हामी निकाल्छौँ त्यो नै हाम्रो चाहिँ रिजल्टान्ट फोर्स हो होइन। पुरैको लागि एउटा भनेपछि भनौँ न 50 जना मान्छे हुन्छ होइन, 50 जनाको लागि एकजना लिडर हुन्छ, त्यो लिडर भनेको हाम्रो रिजल्टान्स हो क्या, हामी त्यति बुझ्न सक्छौँ होइन। सो हामी चाहिँ यसको बारेमा चाहिँ हामी हल्का पढ्छौँ होइन। वेन 2 or more than 2 forces act on a body in such way that the body remains in a state of rest or of uniform motion, then the system of forces is said to be in equilibrium। भनेपछि यहाँ 2 या 2 भन्दा बढी चाहिँ हाम्रो फोर्स दिएको छैन,
वेन टू और मोर देन टू फोर्सेस एकटाभन्दा बढी दुई या दुईभन्दा बढी चाहिँ फोर्स चाहिँ एउटा बडीमा लागिरहेको छ होइन इन सच वे त्यो तरिकाले द्याट द बडी रिमेन इन अ स्टेट अफ रेस्ट त्यो रेस्टमै हुन्छ होइन भनेपछि त्यो रेस्टमै हुन्छ स्थिरमै हुन्छ त्यसमा कुनै चेन्जेस हुँदैन होइन अफ अ युनिफर्म मोसन नो एक्सिलरेसन भनेपछि त्यसमा कुनै मोसन या कुनै पनि एक्सिलरेसन प्रड्युस हुँदैन होइन र देन द सिस्टम अफ द फोर्स इज साइड टु बी इन इक्विलिब्रियम त्यो त्यस्तो अवस्थालाई चाहिँ हामी इक्विलिब्रियम भन्छौँ होइन सो इक्विलिब्रियम भनेको पुरै फोर्सको ब्यालेन्स हो होइन त्यति हामी बुझ्न सक्छौँ देन अर्को हाम्रो चाहिँ दिएको छ रिजल्टान्स होइन वेन अ बडी इज एक्ट अपन बाई अ सिस्टम अफ फोर्सेस देन भिक्टोरियल सम अफ अल फोर्सेस इज नोन एज रिजल्टान्स भनेपछि कुनै पनि बडीमा यदि फोर्सको सिस्टम चाहिँ हाम्रो चाहिँ यसमा एक्ट भइरहेको छ होइन लागिरहेको छ देन द भिक्टोरियल सम अफ अल फोर्सेस अब त्यसमा लाग्ने सबै फोर्सको एउटा चाहिँ भिक्टोरियल सम निकाल्छौँ त्यो नै हाम्रो के हुन्छ भन्दाखेरि रिजल्टान्स हुन्छ मैले अघि नै बताएको जस्तो होइन पुरै फोर्सको लागि एउटा मात्र फोर्स होइन त्यो नै रिजल्टान्स हो हेन्स रिजल्टान्स रेफर्स टु द सिङ्गल फोर्स विच प्रोड्युस द सेम इफेक्ट इज डन बाई अल कम्बाइन्ड इफेक्ट अफ सेभरल फोर्स भनेपछि त्यो सबै फोर्सको लागि एउटा मात्र चाहिँ जुन फोर्स हुन्छ हामीले सेम चाहिँ त्यो सबै फोर्सको इफेक्ट बराबर एउटा मात्र फोर्सले इफेक्ट दिन्छ त्यो नै हाम्रो रिजल्टान्स हो होइन त्यो हामी बुझ्न सक्छौँ र अब चाहिँ हामी नेक्स्ट हेर्नेछौँ सो हाम्रो इक्विलिब्रियन्ट त्यो छ इक्विलिब्रियन्ट भनेपछि इक्विलिब्रियन्ट भनेको के हो भन्दाखेरि कुनै पनि बडीमा धेरै फोर्स लागिरहेको छ होइन तर त्यो इक्विलिब्रियममा छैन भनेपछि यता मुभ गरिरहेछ होइन बट हामी कुनै एउटा मात्र हामी कुनै एउटा यस्तो फोर्स लाउँछौँ जसले चाहिँ त्यो बडीलाई चाहिँ इक्विलिब्रियममा राख्छ होइन चारैतिर लाग्ने फोर्सलाई चाहिँ एउटा सिङ्गल फोर्सले चाहिँ यदि त्यसलाई इक्विलिब्रियम बनाउँछ त्यसलाई ब्यालेन्स गर्छ भनेको त्यो फोर्स नै हाम्रो चाहिँ इक्विलिब्रियन्ट हो होइन इक्विलिब्रियन्ट हो सो हामी चाहिँ यहाँ त्यसको पढ्ने चाहिँ डिफिनेसन भन्दाखेरि अ नम्बर अफ फोर्सेस मे एक्ट अन अ बडी इन सच अ म्यानर द्याट द बडी इज नट इक्विलिब्रियम भनेपछि कुनै पनि बडीमा यदि अ नम्बर अफ फोर्सेस भनेपछि दुई या दुईभन्दा बढी फोर्स लागिरहेको छ होइन इन सच म्यानर यो तरिकाले जसमा चाहिँ हाम्रो इक्विलिब्रियम हुँदैन बडी इज नट इन इक्विलिब्रियम होइन त्यो इक्विलिब्रियममा हुँदैन द रिजल्ट अफ सेभरल फोर्सेस मे काउज अ चेन्ज अफ स्टेप अर रेस्ट अफ युनिफर्म मोसन भनेपछि त्यसमा चाहिँ हाम्रो चेन्जेस आउँछ होइन त्यसको बडीको स्टेटमा चाहिँ हाम्रो चेन्जेस आउँछ होइन त्यसमा मोसन पनि आउन सक्छ या त त्यसको बडीमा केही चेन्जेस आउन सक्छ होइन अ सिङ्गल फोर्स मे हेभ टु बी एप्लाइड टु द बडी टु ब्रिङ इट इक्विलिब्रियम स्टेट होइन त्यसमा एउटा सिङ्गल फोर्स चाहिँ हामी चाहिँ एप्लाइड गर्छौँ होइन त्यो बडीमा ताकि त्यो बडी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि इक्विलिब्रियममा चाहिँ आउँछ होइन ब्रिङ मिन्स ल्याउनु होइन त्यो चाहिँ बडी हाम्रो इक्विलिब्रियम स्टेटमा आउँछ अन्त द सिङ्गल फोर्स इज नोन एज इक्विलिब्रियन्ट त्यही सिङ्गल फोर्सलाई हामी चाहिँ के भन्छौँ भन्दाखेरि इक्विलिब्रियन्ट भन्छौँ होइन इक्विलिब्रियन्ट इज इक्वल टु द अपोजिट अफ द रिजल्टान्ट्स अफ फोर्सेस एक्टिभ अन अ बडी भनेपछि त्यसमा लाग्ने सबै फोर्स होइन त्यसको एउटा चाहिँ रिजल्टान्स फोर्स हुन्छ होइन र त्यसको चाहिँ अपोजिट हामी चाहिँ इक्विलिब्रियन्ट लगाउँछौँ त्यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि त्यो बडी चाहिँ इक्विलिब्रियममा आउँछ भनेपछि त्यो सबै फोर्सको लागि चाहिँ लगाएको रिजल्टान्स फोर्स त्यसको अपोजिट हाम्रो इक्विलिब्रियन्ट फोर्स हुन्छ त्यति हामी चाहिँ बुझ्न सक्छौँ होइन सो अब हाम्रो चाहिँ कम्पोजिसन छ होइन अब कम्पोजिसन के हो त्यसको बारेमा हामी चाहिँ यहाँ हामी डिस्कसन गर्नेछौँ भन्दाखेरि यदि हाम्रो चाहिँ दुईवटा फोर्स यहाँ चाहिँ लागिरहेको छ होइन हेर्न सक्नुहुन्छ एउटाको चाहिँ हाम्रो एउटा भनौँ न P1 को डाइरेक्सन हाम्रो चाहिँ अल्फा छ र P2 को चाहिँ हाम्रो बिटा छ होइन सपोजको लागि हामी भन्छौँ होइन सपोज यहाँ दुईवटा फोर्स लागिरहेको छ P1 र P2 र यो दुईवटा फोर्सको हाम्रो के हुन्छ भन्दाखेरि दुईवटा फोर्सको लागि चाहिँ एउटा मात्र जुन हाम्रो फोर्स दिन्छ होइन त्यो भनेको P हो भनेपछि दुईवटा फोर्सको चाहिँ रिजल्टान्स मैले अघि नै बताएको थिएँ सबै फोर्सको चाहिँ भेक्टोरियल समलाई चाहिँ हामी रिजल्टान्स भन्छौँ होइन त्यो P1 र P2 को चाहिँ हाम्रो एउटा रिजल्टान्स फोर्स हुन्छ त्यसले चाहिँ हाम्रो यो पीले हाम्रो चाहिँ दिन्छ होइन त्यो नै हाम्रो चाहिँ कम्पोजिसन अफ फोर्सेस हो होइन सो यहाँ चाहिँ हामी पढ्नेछौँ वेन अ नम्बर अफ कन्कुरेन्ट फोर्स एक्ट अन अ बडी टु किप द बडी इन इक्विलिब्रियम भनेपछि कन्कुरेन्ट यहाँ एउटा कन्कुरेन्ट भनेपछि एउटा पोइन्टबाट जाने हो होइन ओमा चाहिँ सबै फोर्स लागिरहेको छ P1 पनि ओ पोइन्ट भएर गइरहेको छ P2 पनि ओ पोइन्ट भएर गइरहेको छ त्यसै गरी रिजल्टान्स P पनि हाम्रो
ओ पोइन्टबाट नै जाँदैछ होइन। त्यही भएर एउटा पोइन्टबाट जाने फोर्सलाई हामी कन्कुरेन्ट फोर्स भन्छौँ होइन। कन्कुरेन्ट फोर्स चाहिँ हाम्रो एउटा बडीमा लागिरहेको छ होइन, टु किप द बडी इन इक्विलिब्रियममा चाहिँ बनाउनको लागि होइन। देन द रिजल्टेन्स अफ दिस फोर्सेस विल बी भेक्टर सम अफ अल फोर्सेस भनेपछि त्यसको रिजल्टेन्स फोर्स भनेको त्यो बाँकी P1 र P2 फोर्सको चाहिँ हाम्रो रिजल्टेन्स भेक्टोरियल सम हो होइन। द फोर्सेस अफ डिटर्माइनिङ द रिजल्टेन्स इज नोन एज कम्पोजिसन अफ फोर्स भनेपछि त्यही हामी रिजल्टेन्स निकाल्नको लागि चाहिँ जुन फोर्सेस हामी बनाउँछौँ होइन, फोर्सेसलाई चाहिँ हामी कम्पोजिसन अफ फोर्सेस भन्छौँ होइन। भनेपछि डिटर्माइनेसन अफ रिजल्टेन्स फोर्स इज नोन एज कम्पोजिसन अफ फोर्सेस हामी भन्न सक्छौँ होइन। सो यहाँ चाहिँ हामी हेर्न सक्छौँ फोर्स P1 एन्ड P2 आर टु फोर्सेस एक्टिङ एट अ पोइन्ट ओ पोइन्टमा चाहिँ हाम्रो P1 र P2 चाहिँ लागिरहेको छ होइन। देन भेक्टर सम अफ P1 एन्ड P2 द्याट इज रिजल्टेन्स अफ P1 एन्ड P2 इज रिप्रेजेन्टेड बाई P भनेको यही P हाम्रो रिजल्टेन्स हो। यही यसले चाहिँ हामी यही P निकाल्ने चाहिँ फोर्सेसलाई हामी चाहिँ कम्पोजिसन अफ फोर्सेस भन्छौँ होइन। त्यो भयो होइन। अब यो त भइसक्यो होइन। सो अब जस्ट यसको अपोजिट हामी यहाँ हेर्नेछौँ रेजुलेसन निकाल्ने होइन। यदि सपोज कुनै पनि भनौँ न कुनै पनि फोर्स यदि अल्फा डाइरेक्सनमा, अल्फा भनेको अल्फा यहाँ यही अल्फा डाइरेक्सन दिएको छ हाम्रो होइन। अल्फा डाइरेक्सनमा यदि हाम्रो P फोर्स लागिरहेको छ भने यसको चाहिँ दुईवटा हामी रेजुलेसन निकाल्न सक्छौँ, एउटा यो डाइरेक्सनमा र एउटा चाहिँ माथि होरिजेन्टल र भर्टिकल होइन। एउटा होरिजेन्टल छ हाम्रो यो PX र एउटा चाहिँ भर्टिकल छ हाम्रो PY होइन। सो हामी के यहाँ भन्न सक्छौँ भन्दाखेरि एउटा फोर्सलाई चाहिँ हाम्रो दुईवटा चाहिँ रेजुलेसन निकाल्छौँ। त्यो भनेको हाम्रो यहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि त्यो भनेको अर्थोगोनल हुन्छ। अर्थोगोनल भनेको पुरै 90 डिग्रीमा, यो र यो भनेको 90 डिग्री हुन्छ। यो अघिको देखाएको यो त हाम्रो एङ्गल अर्कै एङ्गलमा छ होइन। तर बट यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसमा चाहिँ 90 डिग्रीको हाम्रो हुन्छ होइन। टोटल अर्थोगोनल भनेको 90 डिग्रीको हुन्छ होइन। यदि P फोर्स लागिरहेको छ भने यसको दुईवटा चाहिँ हामी रेजुलेसन निकाल्न सक्छौँ, एउटा चाहिँ होरिजेन्टल एउटा चाहिँ भर्टिकल, हामी यो बुझ्न सक्छौँ होइन। सो हामी चाहिँ यहाँ पढेर चाहिँ हामी हेर्नेछौँ। अल्सो फ्रम अ गिभन फोर्स टु फोर्सेस इन अ टु डाइरेक्सन क्यान बी अब्टेन विच विल प्रोड्युस द सेम इफेक्ट एज प्रोड्युस बाई अ सिङ्गल गिभन फोर्सेस। दुईवटा चाहिँ एउटा फोर्सेस छ होइन। यसको एउटा सिङ्गल फोर्सेस भन्दाखेरि एउटा हाम्रो P छ होइन, त्यो हामीले भन्न सक्छौँ। यो दुईवटा फोर्सको इफेक्ट चाहिँ एउटा सिङ्गल फोर्सले दिन्छ होइन, वा त एउटा सिङ्गल फोर्सको चाहिँ इफेक्ट भनेपछि हाम्रो यो दुईवटा चाहिँ फोर्सले दिन्छ PX र PY ले होइन। त्यो भन्न खोजेको हो बाई सिङ्गल गिभन फोर्स दिस फोर्सेस इज नोन एज रेजुलेसन। त्यही नै हाम्रो चाहिँ रेजुलेसन हो होइन। भनेपछि यो एउटा P फोर्सको चाहिँ हाम्रो यसको इफेक्ट भनेको यो दुईवटा फोर्सले दिन्छ होइन, या त यो दुईवटा फोर्सको चाहिँ इफेक्टले एउटा फोर्सले दिन्छ होइन। त्योमा भन्न खोजेको हो। सो यहाँ चाहिँ फोर्स PX एन्ड PY आर टु फोर्सेस इन अर्थोगोनल डाइरेक्सन। अर्थोगोनल भनेको पुरै 90-90मा, यो र यो भनेको 90मा हुन्छ होइन। अर्थोगोनल डाइरेक्सन विच विल गिभ द सेम इफेक्ट अफ फोर्स P एक्टिङ अन अ पोइन्ट हो। यो चाहिँ दुईवटाले हाम्रो PX र PY ले चाहिँ हाम्रो एउटा दुईवटाको इफेक्ट चाहिँ हाम्रो P1 ले दिन्छ, अथवा P1 को इफेक्टले चाहिँ यो दुईवटा फोर्सले दिन्छ, त्यो भन्न खोजेको। सो हामी रिजल्युसन पनि निकाल्छौँ होइन। त्यो पछि हामी यसको बारेमा पुरै डिटेल हेर्नेछौँ होइन। सो अब चाहिँ हामी हेर्नेछौँ प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी। अब ट्रान्सफर भनेको अब ट्रान्समिसिबिलिटी, फोर्सलाई चाहिँ ट्रान्सफर गर्ने प्रिन्सिपल नै हाम्रो चाहिँ प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी हो होइन। भनेपछि यहाँ हेर्न सक्नुहुन्छ, म हल्का जानकारी दिन्छु। सपोज यहाँ एउटा ए पोइन्टमा चाहिँ हामी ए पोइन्टमा चाहिँ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ, ए पोइन्टमा चाहिँ हाम्रो P फोर्स लागिरहेको छ होइन। यो फोर्स भनेको हाम्रो AB चाहिँ लाइनमा लागिरहेको छ होइन। AB भनेको हाम्रो लाइन अफ एक्सन हो होइन। AB चाहिँ लाइन अफ एक्सन भयो र त्यसपछि के भन्न सक्छु भन्दाखेरि र अर्को पोइन्ट हाम्रो चाहिँ यो AB भनेको लाइन अफ एक्सन भयो होइन। त्यसै गरी B पोइन्टमा हामी चाहिँ सेम P फोर्सकै बराबरको हामी चाहिँ म्याग्निट्युड भएको चाहिँ दुईवटा फोर्स P1 र P2 चाहिँ हामी अपोजिट फोर्समा लाउँछौँ B पोइन्टमा, एउटा चाहिँ यो साइडमा एउटा चाहिँ यो साइडमा होइन लाउँछौँ होइन। त्यसपछि के छ भन्दाखेरि भनेपछि अब P पुरै फोर्स हाम्रो इक्वल छ होइन। P इक्वल टु P1 इक्वल टु P2। अब यहाँ हेर्दाखेरि अब यो यतातिर एउटा P जाने यतातिर र P1 यतातिर आइरहेको छ भने यो अपोजिट भयो, यो क्यान्सल हुन्छ होइन। र B पोइन्टबाट हाम्रो चाहिँ P2 भनेको त P नै हो होइन, इक्वल छ। त्यो अब चाहिँ B पोइन्टबाट अगाडितिर गइरहेको छ भनेपछि ए पोइन्टमा लाग्ने फोर्स हाम्रो चाहिँ B पोइन्टमा ट्रान्सफर भयो। त्यो नै हाम्रो चाहिँ प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी हो होइन। सो अब चाहिँ यसको हामी चाहिँ यहाँ पढ्नेछौँ होइन, पुरै पढेर राम्ररी हेर्नेछौँ।
सो यहाँ दिएको छ हाम्रो वेन द पोइन्ट अफ एप्लिकेसन अफ फोर्सेज एक्टिङ अन अ बडी इज सिफ्टेड टु द एनी अनदर पोइन्ट अन द लाइन अफ एक्सन अफ द फोर्सेज विथआउट चेन्जिङ इट्स डाइरेक्सन देन अकर्स नो चेन्ज इन द इक्विलिब्रियम स्टेट अफ द बडी। भनेपछि यहाँ के दिएको छ भन्दाखेरि हाम्रो पोइन्ट अफ एप्लिकेसन होइन अफ द फोर्सेज एक्टिङ अन अ बडी सिफ्टेड टु एनी अनदर पोइन्ट भनेपछि अर्को पोइन्टमा चाहिँ हामी सिफ्ट गर्छौँ होइन। भनेपछि हाम्रो चाहिँ अनदर पोइन्टमा होइन भनेपछि अर्को पोइन्टमा चाहिँ हामी सेम चाहिँ फोर्स चाहिँ हामी अर्को पोइन्टमा चाहिँ सिफ्ट गर्छौँ अन द लाइन अफ एक्सन। लाइन अफ एक्सनमा चाहिँ अर्को पोइन्टमा चाहिँ हामी फोर्स सिफ्ट गर्छौँ होइन विथआउट चेन्जिङ इट्स डाइरेक्सन। भनेपछि त्यसको डाइरेक्सन हामी चेन्ज गर्दैनौँ होइन। मैले अघि नै देखाएको थिएँ अब यो ए पोइन्टमा पी चाहिँ हाम्रो यो डाइरेक्सनमा गइरहेको छ भने त्यो पछि बी पोइन्टमा ट्रान्सफर गरे पनि त्यो त्यही डाइरेक्सनमा चाहिँ P2 गइरहेको छ होइन। So the implies that a force acting at any point on a body may also be considered to be at any another point along its line of action without changing its effect on a body। भनेपछि यो भनेको हाम्रो एउटा पोइन्टबाट अर्को पोइन्टमा चाहिँ हामी फोर्स चाहिँ ट्रान्सफर गऱ्यो होइन। यसमा चाहिँ हाम्रो लाइन अफ एक्सनमा चाहिँ हामी चेन्ज गऱ्यौँ र विथआउट चेन्जिङ इट्स इफेक्ट अन अ बडी भनेपछि त्यो बडीमा कुनै पनि चेन्ज नगरिकन हामी चाहिँ त्यो एउटा पोइन्टमा लाग्ने फोर्स चाहिँ अर्को पोइन्टमा ट्रान्सफर गर्छौँ। त्यो नै हामी चाहिँ प्रिन्सिपल अफ ट्रान्समिटिभिटी छ होइन। सो यहाँ चाहिँ डिपली यहाँ पढ्नेछौँ। कन्सिडर अ फोर्स पी एक्ट अ पोइन्ट ए अन अ रिजिड बडी। भनेपछि पी फोर्स हाम्रो चाहिँ ए पोइन्टमा लागिरहेको छ एउटा रिजिड बडीमा होइन। रिजिड भनेको एउटा कडा होइन। बी इज द अनदर पोइन्ट अन द लाइन अफ एक्सन अफ फोर्स पी। बी एउटा चाहिँ हाम्रो त्यही पी फोर्सको लाइन अफ एक्सनको चाहिँ अर्को पोइन्ट रहेको छ बी होइन। त्यसपछि एट पोइन्ट बी। अब बी पोइन्टमा एप्लाई टु अपोजिट डाइरेक्सन फोर्सेस P1 P2 इक्वल टु एन्ड कोलिनियर विथ पी। भनेपछि हाम्रो चाहिँ बी पोइन्टमा चाहिँ सेम डाइरेक्सन त्यो टु अपोजिट डाइरेक्सन भनेको छ एउटा चाहिँ माथितिर एउटा चाहिँ तलतिर होइन बी पोइन्टमा। र त्यो भनेको P1 र P2 इक्वल टु एन्ड कोलिनियर विथ पी। भनेपछि पीसँग बराबर पनि छ P1 र P2 र कोलिनियर पनि छ। कोलिनियर भनेको सेम पोइन्टबाट जाने। अघि नै मैले सुरुमा कोलिनियरको कुरा गरेको थिएँ। त्यो भनेको एउटै पोइन्टबाट जाने र सिधा पनि हुनु पर्यो। त्यो भनेको कोलिनियर पोइन्ट हो होइन। र सच एन एप्लिकेसन विल इन नो वे अल्टर द एक्सन अफ गिभन फोर्सेस पी होइन। 8 पोइन्ट ए फोर्सेस पी एन्ड P1 आर इक्वल बट अपोजिट। पोइन्ट एमा चाहिँ हाम्रो पोइन्ट एमा चाहिँ पी एन्ड P1 आर इक्वल एन्ड अपोजिट इक्वल छ र अपोजिट छ होइन। एन्ड एकोर्डिङली क्यान्सल इच अदर। भनेपछि अब इक्वल पनि छ र अपोजिट पनि छ भने हामी त्यसलाई क्यान्सल गर्न सक्छौँ होइन। द्याट लिभ्स अ फोर्स P2 हाम्रो बाँकी बच्छ होइन। P2 भनेको त पीसँग नै इक्वल छ होइन 8 पोइन्ट बीमा। अब P2 भनेको त बी पोइन्टमा लागिरहेको छ र त्यो पीसँग पनि इक्वल छ। दिस इम्प्लाइज द्याट अ फोर्स एक्टिङ एट एनी पोइन्ट अन अ बडी मे अल्सो बी कन्सिडर टु एक्ट एट एनी अदर पोइन्ट एलोङ इट्स लाइन अफ एक्सन विथआउट चेन्जिङ इट्स इफेक्ट अन अ बडी। भनेपछि यसले के भन्छ भन्दाखेरि चाहिँ एउटा फोर्स चाहिँ हामी त्यही फोर्सको चाहिँ लाइन अफ एक्सनमा चाहिँ हामी अर्को पोइन्टमा चाहिँ सिफ्ट गर्न सक्छौँ विथआउट चेन्जिङ इट्स इफेक्ट अन अ बडी। त्यो बडीमा चाहिँ चेन्ज नगरिकन चाहिँ हामी त्यो फोर्स चाहिँ ट्रान्सफर गर्न सक्छौँ त्यति मात्र हो। सो यसमा नर्मली बुझ्दाखेरि एउटा फोर्सको चाहिँ लाइन अफ एक्सनमा त्यसको लाइन अफ एक्सनमा पर्ने अर्को पोइन्टमा चाहिँ हामी सेम चाहिँ फोर्स हामी ट्रान्सफर गर्न सक्छौँ त्यति मात्र हो। सो हाम्रो चाहिँ आजको लागि यति नै थियो होइन। सो नेक्स्ट भिडियोमा हामी चाहिँ एउटा चाहिँ हाम्रो प्यारालेलोग्राम चाहिँ हाम्रो चाहिँ एउटा लो दिएको छ होइन। त्यो प्यारालेलोग्रामको लो हामी हेर्छौँ। त्यसपछि हामी चाहिँ लिमिट्स थ्योरम पनि हेर्छौँ र त्यसपछि हामी न्युमेरिकलहरू गर्छौँ। त्यो हाम्रो चाहिँ इम्पोर्टेन्ट छ होइन। त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। सो आजको लागि यति नै। थ्याङ्क यू भेरी मच। एन्ड यदि तपाईँ चाहिँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। म चाहिँ यस्तै चाहिँ हामी एजुकेसनल भिडियोहरू चाहिँ म हाल्ने गर्छु। सो थ्याङ्क यू भेरी मच। धन्यवाद।